So as I go launch my mochai, boshi kachu. Yahan sa total mulo 200, 300, 400, 500, 600, total 800 calories. Zero well cooking kasari garnu huncha aba ta cham siknu bhaye na babal test ma hajur lai bela bela ma zero well cooking kasari garnu bhane garnu tyo pani sikhaunchu साग सँग अलि धेरै नै रहेछ मैले नि मासुमा धेरै के हालेकै छैन हैन तपाईले पनि हेर्नु भएको छ तर एकचोटि बनाएर यसरी नै हेर्नु यो चाहिँ केलाको पातमा खाने चाहिँ इन्डियनहरु ट्रेडिसनली हैन अलि राम्रो लाग्छ भनेर मैले गरे मैं जो सब बात सही नहीं यहाँ लो यार खुर्सानी मिल रहा है खासू अब मन लायो बनी खासू यहाँ रखने दे साग लेके बने बवाल ये सारी साग भात दाल ले मिक्स करे रखा नू ये मेरे तरीका हो मासू बनाओ लोग चक्कर में सब चीजों को अबे हेरनू तो बवाल अलि यो 840 खाइसकेपछि म रातिको डिनर खादिन डिनर म खानै सक्दिन आज चाहिँ अलिकति डिफरेंट लुक्स है हैन अब यो चस्माले चस्माको बारेमा हजुरहरुले सोध्नुहुन्छ कि चस्मा किन लाउनु पर्छ यसको पनि एउटा रिजन रहेछ मैले त्यतिकै लागु होइन मेरो दुईटै आँखाको अपरेसन भएको छ मोतियाबिन्दको चराहरु माथि आज यतातिर तराईमा गर्मी भइसकेको छ चौतरीतिर म यो साग सिद्याउँछु ए सालेडहरु सालेड म यसलाई सेन्टरमा लिन्छु अनि अब म पिरो खादिन त्यहाँ पनि ट्राई गर्छु मामा चाहिँ टोटल कतिको खर्च परेछ भनेपछि टोटल लिनु हुन्छ दाल भात तरकारीहरु सबै गरेर 400 ओहो हो एकदम हावा टोटल मैले कति खाएको हो थाहा छ तपाईलाई आधा केजी 1 केजी 1.5 केजी र स्यालेड गरेर नि मानौं 2 केजीको आसपास हारहारी मैले खाएको छु अहिले तपाईहरुलाई यदि थाहा छैन भने चिकन ब्रेस्टमा कतिको प्रोटिन हुन्छ कतिको कार्ब हुन्छ भनेपछि तपाईँ क्रोममा जानु गुगलमा अलि सर्च हान्नु त थाहा हुन्छ कि जो मान्छेहरूको बडी चाहिँ एकदम ऊ हेल्दी मस्कुलर रहेछ नि प्रोपर न्युट्रिसन आफ्नो एउटा तिनीहरूले के भनेको हुन्छ थाहा छ हप्तामा कमसेकम एटलिस्ट मिनिममा पनि एक हप्तामा एनिमल फुड खानैपर्छ एनिमल फुड खानैपर्छ भनेपछि कति मान्छेले यो सोच्यो होला कि जो नन भेजिटेरियन हो मासा मासु खाँदैन उसले के गर्छ भनेपछि कति त्यति मध्येमा के गर्छ एनिमल फुडमा अन्डा खान्छन् कोही अन्डा पनि खाँदैन भने नि एनिमल फुड भनेको माछा मासु अन्डा मात्र हो भनेर होइन एनिमल फुड भनेको दुध पनि हो दही पनि हो त्यो पनि हो एनिमल फुड नै हो र त्यो खानुपर्छ पनिर खानु होइन त्यो कहाँबाट आउँछ एनिमल फुडबाटै बने हो अनि अन्डाको जुन योग हुन्छ नि त्यो योग चाहिँ सधैँभरि नखानु त्यो चाहिँ त्यसमा हाई कोलेस्ट्रोल हुन्छ र एनिमल फुडमा हाई कोलेस्ट्रोल नै हुन्छ है सो अन्डा यदि खानुहुन्छ नि सधैँभरि त्यसको एक वाइट मात्र खानु र हप्तामा एउटा अन्डाको इगो पनि खानु सबै खाइदिनु ल त्यसले हाम्रो बडीको सिस्टमहरू र सबै त्यस्तो
सिन्क्रोनाइज गरेर हुन्छ कि हाम्रो बडीको सिस्टममा कि त्यसले राम्ररी फङ्सन गरोस् भनेर. अब मलाई एक्ज्याक्टली थाहा छैन मेरो भोइस चाहिँ कतिको त्यहाँ रेकर्ड भइरहेछ कतिको आइरहेछ त्यो मलाई थाहा भएन, तर आई होप कि राम्रै आयो होला. आज काँक्रो चाहिँ लास्ट जिउ गरिरहेछ. अहिले म यस्तो ठाउँमा आएर कुक गरिरहेको छु नि कि लुकअपै राम्रो लागिरहेछ नि भने त्यो नगर्नु. एक्लै छु, आमाले अलिकति मद्दत गरिरहेछ, मम्मीले यहाँ कुक गरिदिनलाई. अनि म त्यही भएन भयो म चाहिँ मेरो एकचोटि मैले टिम मेरो टिममा मान्छेहरू आइसकेपछि त्यसपछि इजी हुन्छ है सबै. चिकन आज यति टेस्टी लगभग डेढ महिनापछि खाइरहेको छु भनेर हो कि साँच्चैकै टेस्टी बनाए हो कि मैले रेसिपी त अलरेडी दिएकै छु. जिरो वर्ल्ड कुकमा प्लेलिस्टमा गएर हेर्नुहुन्छ भनेपछि तपाईँले भेट्नुहुन्छ अरू पनि है. त्यसमा अहिले फर्स्ट भिडियो आएको होला, पछि पछि गएर म एड गर्दै जान्छु होइन. अब बी फिट नेपाल भनेर हो भनेपछि फिटनेसको सम्बन्धमा एक्सर्साइज गरेर मात्र हुँदैन, खाना मात्र स्यालेड खाएर पुग्दैन, कुक गरेर खानै पर्छ. अब कुक कसरी गर्ने तरिका थाहा हुनुपर्ने. यसरी बसेर खाँदाखेरि नि मजा आउँछ कि चेयरमा बसेर खाने याद म सानैदेखि यसरी नै बसेर खाएको र बिचमा चाहिँ उभिएर खाएको. अब साथी तपाईँहरूलाई झ्यौ त लागेन नि, क्यामेरा सिधा यहाँ फोकस भइरहेछ, म खाइरहेको छु हजुरहरू हेरिरहनु भएको छ भने चाहिँ किन. अब दुईजना भएको भाइ क्यामेराले यसो लुकअप गर्ने, यसरी बाइट बनाएर लिँदाखेरि लुकअप गर्ने, त्यस्तोमा मजा आउँछ नि भिडियो हेर्न होइन. अब चाहिँ मलाई एकदम राम्रो एडिटिङ आउँछ है. कसैले आफ्नो भिडियो एडिट गराउनु छ भने मलाई कन्ट्याक्ट गर्नु, म अलिकति पैसा लिएर एडिट गरिदिन्छु. पाँच मिनटको भिडियो एडिट गर्नलाई आधी घन्टा लाग्छ. मजाक गरेको मैले, म भोलि या त पर्सि 500 पुसअपको च्यालेन्ज लिन्छु 10 सेटमा अपडेट. र कति टाइममा म त्यो कम्प्लिट गर्छु भनेपछि त्यो टाइम धेरै त म लिदिनँ, त्यही पनि हेरौँ न. म धेरै पज पनि लिदिनँ है, म टाइम क्लक पनि स्टार्ट गरिदिन्छु. त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि कति टाइम लाग्छ है. चिकन ब्रेस्टमा लास्ट प्रोटिनै प्रोटिन हुन्छ, त्यो खानुहुन्छ नि. पानी एकदम लास्ट पिउनुपर्छ कि, 2 केजी सिद्ध्याइदिने बिस्ट सक्नुहुन्छ. उसले एकदम लास्ट टाइट भयो यार. सक्दिनँ अब ओके सो मैले 2 केजी सिद्ध्याइसकेको छु. त्यसमा त यतातिर अधिक अलि बोन्स हड्डी बाँकी छ, अलिकति यहाँ मसलाहरू र यसमा अलिकति मात्र रहेछ है. 2 केजी मैले सिद्ध्याइसकेँ, मैले 2 केजी खाइसकेपछि मेरो पेट पुरा एकदम टन्न भइसकेको छ. अब यतिमै यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु. यदि भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला. हस् त थ्याङ्क यू फर वाचिङ दिस भिडियो. सी यु इन द नेक्स्ट बी फिट नेपाल.